ॐ श्री गणेशाय पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ र हाम्रो यस्तो दर्शन परिवार लगायत सम्पूर्णलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा आज 2081 साल श्रावण तपाईँको 28 गते सन् 2024 जुलाई महिनाको 12 तारिक आजबाट पाश्रविक योग राजयोग परेको छ, अत्यन्त खराब योग बन्न गइरहेको छ। तीन राशिका लागि निकै मुस्किल र बाधाहरू अवरोधहरू र समस्याहरू र सङ्कटहरू उत्पन्न हुन सक्छन् र यो पाश्रविक योगले तपाईँको जीवनमा तीन राशिलाई समस्यामा पार्न सक्छ। एक महिनाको लागि 18 वर्षपछि परेको यो एउटा पाश्रविक राजयोगका कारणले खतरनाक सङ्क्रमणहरू निम्ताउन सक्छ, सावधानी अपनाउनुपर्छ। यस्ता तीन राशि कुन कुन रहेका छन् अन्तसम्म भिडियोलाई हेर्नुहोला, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला र ज्योतिषीय उपायहरू के छन् यसका बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। मङ्गल ग्रहले आजबाट वृष राशिमा दैत्य गुरुको घरमा द्वितीय भावमा प्रवेश गर्दै हुनुहुन्छ। वृश्चिक राशि र मङ्गल मेष राशिका मालिक र प्रतिनिधि भएर ग्रहमा राजनेता एवं तपाईँको लागि एउटा विशेष गरेर आर्मी शासक ग्रह भएर आजबाट दैत्य गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। मङ्गल ग्रहलाई सेनापति, युद्धका शासक ग्रह र भूमि र रगतका कारणका पनि मानिन्छ। निश्चित रूपमा समयमा आज मङ्गलले 18 महिनापछि देवगुरु बृहस्पतिसँगको युति रहेको छ र राशि परिवर्तन गर्नुभएको छ। मानव जीवनमा यसले देश विदेश र विभिन्न ठाउँमा यसले राम्रो र नराम्रो प्रभाव पार्नेछ। देशलाई, राजनीतिकलाई, तपाईँको आर्थिक पक्षलाई र मानव जीवनलाई र प्राकृतिकलाई मङ्गलको प्रभाव रहनेछ। आजबाट लगभग 45 दिनका लागि एक राशिबाट अर्को राशिमा मङ्गलले प्रवेश गरेका छन्। अब छिट्टै मेष राशिबाट वृष राशि आजबाट तपाईँको बेलुका 7 बजेबाट वृष राशिमा प्रवेश गरेका छन्। यो समयले तपाईँलाई वृष राशिमा मङ्गलको प्रवेशले विस्तार रूपमा यो अत्यन्त एउटा अशुभ राजयोगको निर्माण गरेको कारणले केही राशिलाई नकारात्मक प्रभावहरू देखिएको छ, जोगिनुपर्ने अवस्था हुनसक्छ। हुन त तपाईँको कुण्डली ग्रह नक्षत्र अनुसार फरक हुनसक्छ, तर मैले चाहिँ आजको दिनबाट यी तिन राशिका लागि एउटा यो अशुभ योग पशु राजयोग भनेर भनिन्छ। यो पशु राजयोग बनेका कारणले तीन राशिलाई सङ्कट, बाधा, अवरोध, समस्याहरू निम्ताउन सक्छन्। आज दिनबाट 7 बजेर 3 मिनटबाट आजको ठिक 7 बजेर 3 मिनटबाट नराम्रो समयको सुरु हुनेछ। मङ्गल ग्रहले तपाईँको राशि परिवर्तन गर्दा हरेक व्यक्तिको जीवनमा पक्कै पनि राम्रो र नराम्रो समयको सिर्जना हुनेछ। ज्योतिष शास्त्रका अनुसार आज मङ्गल तपाईँको 12 जुलाई 2024 आज 12 जुलाई 7 बजेर 3 मिनटमा र आज विक्रम सम्बत 2081 साल असार महिनाको 28 गते नेपाली समय अनुसार आज ठिक 7 बजेर 18 मिनटमा साँझको समयमा वृष राशिमा प्रवेश गर्ने मङ्गल ग्रहले विभिन्न परिवर्तनको प्रभावले मानिस जीवनमा ठुलो कुनै न कुनै रूप अवश्य देखा पर्नेछ। पोल्टेसी, देश विदेश, विदेशी संस्थाहरू आदि शत्रु घरमा मङ्गलको प्रवेश छ, दैत्य गुरुको घरमा प्रवेश छ, जसका कारणले मङ्गल गोचरले निकै खतरनाक पशु राजयोग बनाएको कारणले यो अशुभ राजयोग मिथुन राशिमा सबैभन्दा बढी नकारात्मक प्रभाव पार्न सक्छ। तर मिथुन बाहेक दुई राशि जो यस्ता छन् जीवनमा राजयोगका कारणले धेरै प्रकारका समस्याहरू अन्य दुई राशिलाई पनि थपिन सक्छ। यो पशु राजयोगका कारणले धेरै क्षेत्रमा प्रभावित पार्न सक्छ, स्वास्थ्यमा, परिवारमा, आफन्तमा, विवादी विषयहरूमा, रोग, ऋण, शत्रु आदि हरेक क्षेत्रमा, काममा या अचानक कुनै नराम्रो घटना या अशुभ समाचारमा। अब यी तीन राशि कुन कुन छन् त यसका बारेमा चर्चा गर्नेछौँ। यो पशु राजयोग तीन राशिलाई ठुलो आयी समस्या सङ्कट पर्न सक्छ। पहिलो राशि रहेको छ मिथुन राशि। आजबाट मिथुन राशिका लागि पहिलो राशि तपाईँको यहाँ हुँदाखेरि विशेष गरेर
यसले पशु नामको राजयोग निर्माण गरेको छ मङ्गलले। कुण्डलीमा बनेको पशु राजयोग सबैभन्दा अशुभ योगमा साबित हुने गर्छ। सबैभन्दा नराम्रो कुण्डलीको पशु योगलाई मान्ने गरिन्छ। यस अवधिमा मिथुन राशिलाई जीवनमा ठुलो महत्त्वपूर्ण निर्णय लिनबाट, ठुलो लगानी गर्नबाट, ठुलो कसैलाई ऋण दिनुबाट, कसैसँग बोल्नु अगाडि या कुनै यात्रा गर्नु अगाडि र आफन्तजनसँगको बोल्नु अगाडि आफ्ना गोपनीयताका कुराहरूलाई मध्यनजर राख्दै हरेक चित्रमा तपाईँ अलिकति समाधानी र सजग हुनुपर्नेछ। अशुभ समाचार या अशुभ तपाईँलाई कुनै नराम्रो संक्रमण रोगहरू पनि उत्पन्न नहोला भन्न सक्दैन। स्वास्थ्य समस्यादेखिमा पशु राजयोग कुण्डलीको सबैभन्दा खराब योगले अनेक प्रकारका समस्याहरू र संक्रमण भाइरसहरू निम्ताउन सक्छ। तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु राम्रो हुन्छ। यसै प्रकार धेरै प्रकारका समस्याको सामना गर्नुपर्ने भएका कारणले तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अगाडि राम्रो विज्ञ व्यक्तिसँग सुझाव गर्नु राम्रो हुनेछ। यो अवधिमा तपाईँको लागि आफू स्वयं अगाडि आवेशमा आत्तिएर हतारिएर निर्णय लिनु खतरनाक साबित हुनसक्छ। यसका कारणले यस्तो अवस्थामा नोक्सान बेहोर्नुपर्ने, धनहानि हुने, विवादित विषयमा पर्न सक्ने, समस्याहरू आउन सक्ने, अनेक प्रकारका बाधाहरू आउन सक्छन्। आज ठिक 7 बजेर नेपाली समय अनुसार 7:18 यसले विशेष गरेर यदि विवाहित जीवन, दाम्पत्य जीवन, केही उतार चढावहरू यसमा ल्याउन सक्छ, जसका कारणले तपाईँलाई अप्ठ्यारो हुनसक्छ। धैर्य धारण गरी अगाडि बढ्नुपर्छ। अनावश्यक रिस, आवेश, कोझ र यसमा आउनु नै तपाईँको लागि सबैभन्दा ठुलो शत्रुत्वको विवाद हुनसक्छ। यी व्यक्तिगत जीवनमा अलिकति होसियारी, शान्त स्वभावले अगाडि बढ्नुपर्ने समय छ। किनभने केही स्वास्थ्यका समस्याले पार्छ भने कोही आफन्तले र कोही शत्रुले, कोही वाद विवादका कारणले र कोही धनहानिका कारणले तपाईँलाई अत्यन्तै कष्टकारको समयको वृद्धि गर्न सक्छ। यस समयमा चिन्तित, चिन्ता, डिप्रेसन आदिका कुराहरूलाई वृद्धि गर्न सक्छ र रोगका साथमा फुड पोइजन जस्ता कार्यहरू उत्पन्न गराउन सक्छ र बाणी घाँटी समस्याहरू र काँधको समस्या, चुटपटक दुर्घटनाको योगलाई निम्ताउन सक्छ। यसमा तपाईँको लागि विभिन्न कर्मचारीहरू कार्यस्थलमा पनि मनमुटाव र तपाईँको लागि वाद विवाद, शत्रुताको वृद्धि हुनसक्छ। किनभने यो समयमा तपाईँले समाधानी होसियारी अप्नाउनु पर्नेछ। एकतर्फ तपाईँको लागि समस्याका सामना गर्नुपर्ने योगहरू रहेका छन्। आजको ठिक तपाईँको लागि 7:18 अबको 45 दिनसम्ममा यो मिथुन राशि जो व्यक्ति हुनुहुन्छ, पशु योगका कारणले तपाईँलाई धेरै क्षेत्रमा कहीँ न कहीँ तपाईँको ग्रह बलियो भए पनि केही न केही पोइन्ट तपाईँको सयमा 10% भए पनि यसले असर चाहिँ गर्न सक्छ। यसको विधि विधानका बारेमा, ज्योतिष टिप्सको बारेमा म अन्तमा भन्नेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। दोस्रो राशि रहेको छ कन्या राशि। यदि कन्या राशिमा कसैको जन्म भएको छ, देश विदेशबाट यदि हाम्रो अष्टदर्शन परिवार लगायत हामीलाई यति बेला साथ दिनुहुने, हेर्नुहुनेहरूले यहाँ यदि कन्या राशिको हुनुहुन्छ भने आजबाट पशु योग तपाईँको वृष राशिमा 9 घरमा मङ्गलको गोचर बृहस्पतिसँग भएको छ र कन्या राशि भएका व्यक्तित्वहरूका लागि पशु योग त्यति फलदायक छ भन्न मिल्दैन। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, केतु पनि तपाईँको राशिमा छ, मीन राशिमा राहु छ, महा एउटा राक्षसी प्रवृत्तिको योगलाई निर्माण गरेको छ, जसका कारणले यो समयमा विवाहित जीवनमा, वैवाहिक जीवनमा, आफन्तमा, प्रेम जीवनमा, शिक्षामा, सन्तानको विषयलाई लिएर अनेक प्रकारका राम्रा, नराम्रा, धेरैजसो नराम्रा प्रभावहरू तपाईँको जीवनमा उत्पन्न हुनेछन्। धनहानि, चोटपटक, दुर्घटना, पेटका समस्या, ढाडको समस्या, रोग बिमारहरू, टाउको दुख्ने समस्याहरू, नराम्रा सपनाहरू, विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। यस्तो अवस्थामा तपाईँको पार्टनर बिचमा अनावश्यक झगडा हुनसक्छ, जसका कारणले सम्बन्ध टुट्ने योगहरू बनेको छ। कन्या राशिका व्यक्तिलाई बाधा, अवरोध, समस्या, सङ्कटहरू उत्पन्न हुन सक्छन्। यदि तपाईँ शान्तिपूर्वक जीवन बिताउन चाहनुहुन्छ भने तपाईँको जीवनमा सुख शान्तिले भरिने सम्भावना देखिन्छ, तर आफू सजग र होसियार हुनुपर्छ। यस्तो अवस्थामा आज गरेर तपाईँको लागि खर्चमा ठुलो वृद्धि हुनसक्छ, यसका कारणले चिन्तित बनाउन सक्छ। वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने होसियार, समाधान, कुनै यात्रा गर्दै हुनुहुन्छ भने समाधान, होसियार अप्नाउनु पर्ने अवस्था छ। अन्यथा तपाईँले नोक्सान हानि बेहोर्नुपर्छ। यस समयमा ठुलो केही मूल्यवान वस्तुहरू चोरी हुनसक्ने, हराउन सक्ने, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कन्या राशिका व्यक्तिहरूलाई आध्यात्मिक रूपमा रुचि बढ्न सक्छ, अप्ठ्यारो परिस्थितिहरू उत्पन्न हुन सक्छ। होसियार हुनुपर्ने समय आएको छ, यसका कारणले जोगिनु होला कन्या राशिका व्यक्तित्वहरू। अब मैले अर्को दिएको छु धनुराशि। धनुराशिका व्यक्तित्वहरूलाई पनि आजबाट पशु योग, विशेष गरेर 7 बजेर आजको 18 मिनेटपछि यो योग लागू हुनेछ। 45 दिनका लागि तीन राशिलाई मृत्युको मुखमा प्रवेश गर्ने योग बनेको छ। धनु राशिका व्यक्तिहरूलाई पशु राजयोग
कुण्डलीको अत्यन्त अशुभ योग हो यसले, किनभने तपाईँको मङ्गल राशिको षष्ठौँ घरमा गोचर गर्दै हुन्छ। यसको नतिजाको रूपमा हेर्ने हो भने यो राजयोगले आर्थिक अवस्था, धनहानी, चोटपटक, दुर्घटना, नराम्रो असर, नकारात्मक प्रभावहरू, नराम्रो सपनाहरू, धन खर्च, बाल विवादहरू, मुद्दा मामिलाहरू, रोग ऋण, शत्रुहरू, विवाद, उच्च अधिकारीसँग, सहकर्मीहरूसँग मनमुटाव, बाल विवादमा फसाउन सक्छ, गलत अर्थ लाग्न सक्छ, शत्रुहरू वृद्धि हुन सक्छन्, प्रबल सम्भावना रहेको छ। रोजगारीमा रहेका व्यक्तिहरूलाई कार्यस्थलमा समाधानी अप्नाउनु पर्ने योगहरू रहेका छन्। बहुत ठुल्ठुला अवरोधहरू र समस्याका, सङ्कटका योगहरू रहेका छन्। आजको ठिक 7 बजेर तपाईँको 18 मिनटपछि नेपाली समय अनुसार तपाईँले समाधानपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। पार्टनरसँग केही माल मिलापहरू, मतभेद, विवादका सम्भावनाहरू रहेका छन्। धनुराशिका व्यक्तिलाई स्वास्थ्य नाजुक रहनेछ, समस्याहरू बढ्न सक्छन्। स्वास्थ्यको ख्याल गर्नुहोला, तपाईँलाई विपरीत असरहरू पर्न सक्ने देखिन्छ, समस्याहरू आउन सक्छन्। स्वास्थ्यमा अस्वस्थको योगहरू तपाईँले तुरन्त डक्टरको सल्लाह सुझाव लिएर पनि अगाडि बढ्नुहोला। अब यस्तो अवस्थामा हामीले कुण्डलीमा रहेका कमजोर मङ्गलको लक्षण, पटक पटक रिस उठ्नु, रिसमा कन्ट्रोल नहुनु, चिडचिडापन हुनु, अनावश्यक कुरामा बार बार रिस उठ्नु, यी लक्षणहरू छन्। चिडचिडापन हुने, मङ्गलले आक्रमण पोद्रको हिसाबहरू बढाउने, नयाँ सुरुवात कुनै पनि कार्यहरू नगर्नु होला, जीवनमा नयाँपनको लागि कुनै क्षेत्रमा इन्भेस्ट नगर्नु होला, यसले चाहिँ तपाईँलाई कमजोरी बनाउन सक्छ। अङ्कारले जन्म लिन सक्छ, वाद विवादहरू उत्पन्न हुन सक्छन्। कुण्डलीमा यदि मङ्गल बलवान छ भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुनसक्छ। विशेष गरेर ओम क्रम क्रिम क्रोम सम भौमाय नम मन्त्रको जप गर्नु, हनुमानजीको 40 पाठ गर्नु, मङ्गलबारको व्रत बस्नु, यसले चाहिँ तपाईँलाई हनुमानजीलाई मङ्गलबारको दिनमा चमेलीको तेल, तेलको तेल, सिन्दुरासी मिलाएर विशेष गरेर पूजा गर्नु, मङ्गल ग्रहलाई बलियो बनाउनका लागि हनुमानजीलाई चोला चढाउनु, यसले सुफलको प्राप्ति हुनेछ। बाँकीले साथ दिने